नमस्कार तो बेला स्वागत छ हाम्रो ट्युसन क्लासमा। हामी चाहिँ क्लास नाइनको कम्पलसरी म्याथमेटिक्स पढ्दै थियौँ र हामी चाहिँ इन्डिसेसको चाहिँ क्वेसन्सहरू सल्भ गर्दै थियौँ। यो चाहिँ इन्डिसेसको लेक्चर 3 हो। योभन्दा अगाडि हामीले दुईवटा लेक्चर भिडियो बनाएर अलरेडी युट्युबमा हालिसकेका छौँ। त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ इन्डिसेसका क्वेसन्सहरू सल्भ गर्दै थियौँ। यसै क्रममा हामी लेक्चर सरी क्वेसन नम्बर 3 आइपुगेका थियौँ र अब हामी क्वेसन नम्बर 3 को हिजो मैले भी नम्बरसम्म गरेको थिएँ 3 को चाहिँ 5 नम्बरसम्मको क्वेसन गरेको थियौँ है हामीले। अब हामी अगाडि बढ्दै जाउँ। जस्तो ल मैले 3 को भी आई क्वेसन यहाँ हेरेँ। ए को पावर यक्स बाई ए को पावर वाई र यसको पावर छ यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर इन्टु ए को पावर वाई बाई ए को पावर जेड वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर इन्टु ए को पावर जेड बाई ए को पावर यक्स भनेपछि यहाँ पावर छ जेड स्क्वायर प्लस जेड यक्स प्लस यक्स स्क्वायर। ल अब यो प्रब्लम हामी सल्भ गरौँ है त। के छ यसमा? यहाँ हेर, यहाँ ए को पावर यक्स बाई ए को पावर वाई छ भनेको दुईवटा टर्म के छ यहाँ डिभाइडमा छ, डिभिजनमा छ। सो मैले तिमीलाई एउटा फर्मुला पढाएको थिएँ, यदि कुनै दुईवटा टर्म डिभाइडमा छ र तिनीहरूको बेस सेम छ, यहाँ पनि बेस ए छ यहाँ पनि बेस ए छ, त्यही भएर कुनै दुईवटा टर्म डिभाइडमा छ र तिनीहरूको बेस सेम छ भने हामीले पावरहरू के गर्छौँ, सब्ट्र्याक्ट गर्छौँ। ए को पावर यम बाई ए को पावर यन छ भने ए को पावर यम माइनस यन लेख्न मिल्छ हो। त्यही भएर यहाँ ए को पावर यक्स बाई ए को पावर वाई छ। सो मैले यहाँ लेख्न पाउँछु ए को पावर यक्स माइनस वाई अनि यसको पावर छ कति, यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर। सिमिलरली यहाँ हेर्ने हो भने यहाँ पनि ए को पावर वाई बाई ए को पावर जेड छ। सो यहाँ पनि ए को पावर मैले अब वाई माइनस जेड गर्न पाएँ किनकि डिभिजनमा छ र बेस पनि सेम छ। सो पावरहरू हाम्रो सप्रयाग हुन्छ भन्ने कुरा हामीले थाहा थियो। वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर यो जस्ताको तस्तै लेखे इन्टु यहाँ पनि हेर ए को पावर जेड बाई ए को पावर यक्स छ भनेपछि ए को पावर जेड माइनस यक्स र यसको पावर छ जेड स्क्वायर प्लस जेड एक्स प्लस यक्स स्क्वायर। ल यति बुझ्यौ तिमीले कबीर? ल ठिक छ, अब फेरि हेरौँ कुनै पनि टर्मको पावर यहाँ हेर है। यहाँ ए को पावर यक्स माइनस वाई छ र त्यसको पनि पावर कति छ, यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर छ भनेपछि पावरको पनि पावर भएको कारणले पावरहरू के हुन्छ त, मल्टिप्लाई हुन्छ भन्ने कुरा हामीले पढेको थियौँ। भन्नुको मतलब ए को पावर यम छ र यसको पावर यन छ भने ए को पावर यम यन हुन्छ, पावरहरू मल्टिप्लाई हुन्छ। सो यहाँ पनि हामीले पावरहरू मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ए को पावर के हुने भयो त्यसो भए, यक्स माइनस वाई र यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर हुने भयो। त्यस्तै गरिकन इन्टु यहाँ पनि त्यही केस हो, पावर ए को पावर वाई माइनस जेड छ र यसको पावर वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर छ। सो यहाँ पनि पावरको पनि पावर भएर के गर्न सकिन्छ त, पावरहरू मल्टिप्लाई गर्न सकिन्छ। ए को पावर वाई माइनस जेड अनि वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर इन्टु यहाँ पनि त्यही केस हो, ए को पावर जेड माइनस यक्स छ र यसको पावर जेड स्क्वायर प्लस जेड एक्स प्लस यक्स स्क्वायर छ। पावरको पनि पावर भएको कारणले पावरहरू के हुन्छ त, मल्टिप्लाई हुन्छ। सो मल्टिप्लाई गऱ्यौँ ल यो भयो। अब हामीलाई एउटा फर्मुला थाहा हुनुपर्छ। कुन फर्मुला भन्छौँ भने ए क्युब माइनस बी क्युबको फर्मुला। ए क्युब माइनस बी क्युबको फर्मुला के हो, ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हो, यो फर्मुला हो। यो चाहिँ ए क्युब माइनस बी क्युबको फर्मुला हो। भनेपछि यहाँबाट हामीले हेर यक्स क्युब माइनस वाई क्युबको फर्मुला निकाल्न सक्छौँ। यक्स क्युब माइनस वाई क्युब भनेको के हुने रहेछ त, यक्स माइनस वाई यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर हुने रहेछ। त्यस्तै गरिकन वाई क्युब माइनस जेड क्युब भनेको के हुन्छ त, भन्दा वाई माइनस जेड वाई स्क्वायर प्लस वाई जेड
प्लस जेड स्क्वायर हुने रहेछ। त्यस्तै गरिकन जेड क्युब माइनस यक्स क्युबको फर्मुला के हुन्छ हेरौँ। जेड माइनस यक्स जेड स्क्वायर प्लस जेड यक्स प्लस यक्स स्क्वायर हुने रहेछ। यो फर्मुला लेखेको बुझ्यौ? ओ ल ठिक छ। त्यसो भए अब हामीले यहाँ हेर्न सक्छौँ हाम्रो सबै पावरहरू जुन छ त्यो फर्मुलामा मिलिरहेको छ। यहाँ हेर्ने हो भने यहाँ आएर यक्स माइनस वाई इन्टु यक्स स्क्वायर प्लस यक्स वाई प्लस वाई स्क्वायर छ। यो के को फर्मुला हो? यो यक्स क्युब माइनस वाई क्युबको फर्मुला हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। त्यही भएर यहाँ म लेख्न सक्छु इज इक्वल टु ए को पावर यक्स क्युब माइनस वाई क्युब इन्टु, अब यहाँ हेरौँ, वाई माइनस जेड वाई स्क्वायर प्लस वाई जेड प्लस जेड स्क्वायर छ। भनेपछि यो के को फर्मुला हो? यो वाई क्युब माइनस जेड क्युबको फर्मुला हो। त्यही भएर यहाँ ए को पावर वाई क्युब माइनस जेड क्युब गर्न मिल्छ। त्यस्तै गरी यो हेर्ने हो भने जेड माइनस यक्स जेड स्क्वायर प्लस जेड यक्स प्लस यक्स स्क्वायर, यो के को फर्मुला रहेछ त? यो जेड क्युब माइनस यक्स क्युबको फर्मुला रहेछ। सो यहाँ मैले लेख्न मिल्यो इन्टु ए को पावर जेड क्युब माइनस यक्स क्युब। कुरा बुझ्यौ? कबीर ल अब हेर, यहाँ तिनवटा टर्महरू जुन छ मल्टिप्लाईमा छ है, सबै तिनवटा टर्महरू मल्टिप्लाईमा छ, यो टर्म र यो टर्म, अनि यिनीहरूको बेस पनि सेम छ। यहाँ पनि बेस ए छ, यहाँ पनि बेस ए छ, यहाँ पनि बेस ए छ। भनेपछि कुनै पनि टर्महरू यदि मल्टिप्लाईमा छ र तिनीहरूको बेस सेम छ भने हामीले के गर्छौँ? पावरहरू एड गर्छौँ, पावरहरू जोड्छौँ। हामीले एउटा इन्डिसेसको रुल पढेका छौँ कि ए को पावर यम इन्टु ए को पावर यन छ भने ए को पावर यम प्लस यन हुन्छ। पावरहरू चाहिँ के हुन्छ त? जोडिन्छ। कुनै पनि टर्म यदि मल्टिप्लाईमा छ र तिनीहरूको बेस सेम छ भने कमन बेस लेखेर पावरहरू हामीले एड गर्छौँ। सो यहाँ हामीले अब के गर्ने भयौँ त, तिनटैको बेस ए छ, त्यही भएर मैले एउटा कमन बेस लेखेँ ए। अब तिनटैको पावरहरू हामीले जोड्नुपर्ने हुन्छ। सो पावरहरू जोडौँ, यक्स क्युब प्लस यक्स क्युब माइनस वाई क्युब प्लस वाई क्युब माइनस जेड क्युब प्लस जेड क्युब माइनस यक्स क्युब। ल तिनवटा पावरहरू मैले जोडेँ। अब यो ब्राकेट पनि खोलौँ, ए को पावर यक्स क्युब माइनस वाई क्युब प्लस वाई क्युब माइनस जेड क्युब प्लस जेड क्युब माइनस यक्स क्युब। ल अब के काटिन्छ त? काटिने कुराहरूलाई हामीले काटौँ है त। यहाँ माइनस यक्स क्युब छ, यहाँ प्लस यक्स क्युब छ, यो क्यान्सिल भयो। यहाँ माइनस वाई क्युब छ, यहाँ प्लस वाई क्युब छ, यो पनि क्यान्सिल भयो। त्यस्तै माइनस जेड क्युब र प्लस जेड क्युब पनि क्यान्सिल भयो। भनेपछि कति बाँकी रह्यो ए को पावर? जिरो जिरो। गुड, ए को पावर जिरो। ए को पावर जिरो भनेको कति हुन्छ त? हामीले थाहा छ वान हुन्छ। जेसुकीको पावर जिरो होस् त्यसको भ्यालु कति हुन्छ? वान हुन्छ। यो हामीले इन्डिसेसको लमा पढेको थियौँ, रुलमा पढेको थियौँ। त्यही भएर यसको एन्सर चाहिँ वान हुने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। ल यो क्वेसन बुझ्यौ तिमीले? काहीँ केही कन्फ्युजन छ तिमीलाई? ल ठिक छ, अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर आइयक्स हेरौँ ल के छ। रुटमा यहाँ छ यक्स प्लस वाई र ए को पावर यक्स स्क्वायर माइनस वाई स्क्वायर इन्टु, फेरि यहाँ रुटमा छ यक्स प्लस जेड अनि ए को पावर वाई स्क्वायर माइनस जेड स्क्वायर इन्टु, रुटमा छ यहाँ जेड प्लस यक्स अर्डरको रुट छ र ए यक्स स्क्वायर माइनस जेड स्क्वायर माइनस यक्स स्क्वायर छ है, जेड स्क्वायर माइनस यक्स स्क्वायर। ल अब यहाँ आएर फेरि हामीले एउटा चाहिँ फर्मुला पढेका थियौँ, एउटा रुल पढेका थियौँ। के रुल भन्छौँ भने यदि रुटको अर्डर यम छ र यो रुटभित्र ए को पावर यन छ भने हामीले के लेख्न मिल्छ?
को पावर यन बाई यम लेख्न मिल्छ भन्ने कुरा चाहिँ हामीले पढेका थियौँ, यो इन्डिसेसको रुल हो। सो अब यहाँ हेर, यहाँ चाहिँ यक्स प्लस वाई छ होइन, र यहाँ यक्स स्क्वायर माइनस वाई स्क्वायर छ। भनेपछि हामीले यहाँ के लेख्न मिल्छ त हेर, यो एक्स प्लस वाई भनेको यम जस्तो भयो, यक्स स्क्वायर माइनस वाई स्क्वायर भनेको यन जस्तो भयो है। यो फर्मुलाको लागि हेर्ने हो भने त्यसो भए हामीले यहाँ के लेख्न मिल्छ त, ए को पावर यक्स स्क्वायर माइनस वाई स्क्वायर बाई यक्स प्लस वाई लेख्न मिल्ने भयो। त्यस्तै गरिकन यहाँ पनि हेरौँ, यहाँ यक्स प्लस जेड छ रुटको अर्डर, र यहाँ चाहिँ ए को पावर वाई स्क्वायर माइनस जेड स्क्वायर छ है। त्यसो भए अब हामीले यहाँ के लेख्न सक्छौँ त, यसरी यहाँ यक्स प्लस जेड होइन, यहाँ वाई प्लस जेड छ, बुकमा रङ क्वेसन दिएको छ, यहाँ वाई प्लस जेड हुन्छ हो, यहाँ अर्डर चाहिँ वाई प्लस जेड छ र ए को पावर वाई स्क्वायर माइनस जेड स्क्वायर छ। सो हामीले के लेख्न मिल्ने रहेछ त, इन्टु ए को पावर यन बाई यम भनेको वाई स्क्वायर माइनस जेड स्क्वायर बाई रुटमा कति छ त, रुटको अर्डर वाई प्लस जेड छ, त्यही भएर यहाँ वाई प्लस जेड। इन्टु यहाँ पनि सिमिलर केस, रुटको अर्डर छ जेड प्लस यक्स, र ए को पावर छ जेड स्क्वायर माइनस यक्स स्क्वायर। सो ए को पावर कति हुन्छ त, जेड स्क्वायर माइनस यक्स स्क्वायर डिभाइडेड बाई जेड प्लस यक्स हुने रहेछ। ल यो कुरा बुझ्यौ तिमीले? ल ठिक छ, अब हेरौँ। ए अब यो यक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला के हो त्यो हामीलाई थाहा हुनुपर्छ है। हामीलाई हेर, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला थाहा छ, ए प्लस बी इन्टु के हुन्छ, ए माइनस बी हुन्छ है। म यहाँ फर्मुला लेख्छु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो, ए प्लस बी इन्टु ए माइनस बी हो। भनेपछि यक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला के हुन्छ, यक्स प्लस वाई इन्टु यक्स माइनस वाई हुन्छ, सिम्पल। सो यो यक्स स्क्वायर माइनस वाई स्क्वायरको ठाउँमा अब के हुने भयो त, यक्स प्लस वाई इन्टु यक्स माइनस वाई हुने भयो, र यहाँ डिनोमिनेटरमा यक्स प्लस वाई त छँदैछ। त्यस्तै गरिकन यहाँ हेर्ने हो भने यहाँ वाई स्क्वायर माइनस जेड स्क्वायर छ, भनेपछि यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा त मिलिरहेको छ। सो वाई स्क्वायर माइनस जेड स्क्वायर भनेको के हुन्छ त, वाई प्लस जेड इन्टु वाई माइनस जेड, त्यही भएर यहाँ लेखौँ वाई प्लस जेड इन्टु वाई माइनस जेड, अनि डिनोमिनेटरमा त यहाँ वाई प्लस जेड छँदैछ, इन्टु ए को पावर। अब यहाँ जेड स्क्वायर माइनस एक्स स्क्वायर छ, भनेपछि यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा मिलिरहेको छ। सो जेड स्क्वायर माइनस एक्स स्क्वायर भनेको कति हुन्छ त, जेड प्लस यक्स इन्टु जेड माइनस यक्स डिभाइडेड बाई मुनि जेड प्लस यक्स त छँदैछ। भनेपछि अब हेर, यो यक्स प्लस वाई र यो एक्स प्लस वाई हामीले क्यान्सल गर्न मिल्यो, यो वाई प्लस जेड यो वाई प्लस जेड क्यान्सल गर्न मिल्यो, यो जेड प्लस यक्स र यो जेड प्लस यक्स क्यान्सल गर्न मिल्यो। त्यसो भए कति बाँकी रह्यो त्यो लेखौँ, एको पावर यहाँ यक्स माइनस वाई मात्रै बाँकी रह्यो, इन्टु एको पावर यहाँ वाई माइनस जेड मात्रै बाँकी रह्यो, इन्टु एको पावर यहाँ जेड माइनस यक्स मात्रै बाँकी रह्यो। अब फेरि अहिलेको जस्तै सिमिलर केस भयो, कुनै पनि टर्महरू मल्टिप्लाईमा छ र तिनीहरूको बेस सेम छ भने के हुन्छ त, पावरहरू एड हुन्छ। सो यो तिनवटा टर्महरू के छ त, यहाँ मल्टिप्लाईमा छ, र तिनटैको बेस कति छ त, यहाँ ए ए ए छ, तिनटैको बेस ए छ, भनेपछि मैले के लेख्न मिल्ने रहेछ त, एउटा कमन बेस लिएर पावरहरूलाई एड गर्न मिल्छ। यहाँ एउटा पावर छ यक्स माइनस वाई प्लस अर्को पावर छ वाई माइनस जेड प्लस अर्को पावर छ जेड माइनस यक्स। सो ब्राकेट खोलौँ, एको पावर यक्स माइनस वाई प्लस वाई माइनस जेड प्लस जेड माइनस यक्स। भनेपछि यहाँ के क्यान्सल हुन्छ त, अब क्यान्सल गरौँ है त, यहाँ माइनस यक्स यहाँ प्लस यक्स यो क्यान्सल भयो, यहाँ माइनस वाई यहाँ प्लस वाई क्यान्सल भयो, यहाँ माइनस जेड यहाँ प्लस जेड क्यान्सल भयो। भनेपछि ए को पावर कति बाँकी रह्यो त, जिरो, ए को पावर जिरो भनेको वान हो, यो हाम्रो के भयो त, एन्सर भयो। कुरा बुझ्यौ? यसरी हामीले प्रब्लमहरू सल्भ गर्न सक्छौँ। अब हेरौँ,
अर्को लास्ट क्वेश्चन छ यक्स नम्बरको क्वेसन, यो यक्स नम्बरको क्वेसनमा जाउँ। यो क्वेसन धेरैचोटि सोधेको छ तिमीहरूलाई। वान प्लस ए को पावर यक्स माइनस वाई प्लस ए को पावर जेड माइनस वाई प्लस वान बाई वान प्लस ए को पावर वाई माइनस जेड प्लस ए को पावर यक्स माइनस जेड प्लस वान बाई ए को पावर सरी वान प्लस ए को पावर जेड माइनस यक्स प्लस ए को पावर वाई माइनस यक्स है। अब यो क्वेसन चाहिँ हामीलाई यो बोर्ड इक्जाममा धेरैचोटि सोधिएको छ, त्यही भएर यो क्वेसन चाहिँ हामीले जसरी भए पनि बुझ्नै पर्ने हुन्छ र यो क्वेसन हामीले गर्नुपर्ने हुन्छ। सो अब हेरौँ त यो क्वेसन हामीले कसरी गर्न सक्छौँ त, यो सल्भ गर्न खोजौँ हामी एकचोटि। यो क्वेसन सायद 10th क्लासमा पनि छ होला है। ल हेर, अब वान बाई यसरी ट्राई गरौँ हुन्छ कि हुँदैन। यहाँ वान छँदैछ प्लस, अब यहाँ हेर ए को पावर यहाँ यक्स माइनस वाई छ हो, यहाँ जेड माइनस वाई छ, यहाँ वाई माइनस जेड छ, यहाँ यक्स माइनस जेड छ, यहाँ जेड माइनस यक्स छ, यहाँ ए को पावर वाई माइनस यक्स छ। अब हामीले चाहिँ के गरौँ भने सकेसम्म पावरलाई एउटै बनाउने, सरी न्युमिरेटर र डिनोमिनेटरमा एउटै बनाउने कोसिस गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामीले यहाँ के गर्न सक्छौँ त, पहिला त्यो हेरौँ ल। मैले मेटाइदिएँ। अब यो ए को पावर यक्स माइनस वाईलाई हामीले ए को पावर यक्स बाई ए को पावर वाई लेख्न मिल्छ कि मिल्दैन? मिल्छ मिल्छ नि, कुरा त बुझ्यौ। हेर ए को पावर यक्स बाई ए को पावर वाई भनेको के हुन्छ त, दुईवटा टर्म डिभाइडमा छ, डिभाइडमा छ भने हामीले के गर्न मिल्छ त, पावरलाई सप्रयाक्ट गर्न मिल्छ, भन्छ ए को पावर यक्स माइनस वाई लेख्न मिल्छ। भन्नुको मतलब ए को पावर यक्स माइनस भनेको के हो, ए को पावर यक्स बाई ए को पावर वाई हो। त्यही भएर मैले यहाँ यसलाई यसरी लेखेँ, कुरा बुझ्यौ होइन? त्यस्तै गरिकन अब यो अर्को जुन छ ए को पावर जेड माइनस यक्स, त्यसलाई पनि हामीले त्यसरी नै लेख्न मिल्छ है। त्यसरी नै लेखौँ के हुने रहेछ त, प्लस ए को पावर यहाँ जेड माइनस वाई छ, अब ए को पावर जेड माइनस वाईलाई मैले ए को पावर जेड बाई ए को पावर वाई लेखेँ ल। त्यस्तै गरी अब यतापट्टि अर्कोमा जाउँ, प्लस वान बाई वान प्लस यहाँ ए को पावर वाई माइनस जेड छ, यहाँ ए को पावर यक्स माइनस जेड छ, भनेपछि ए को पावर वाई माइनस जेडलाई पनि हामीले ए को पावर वाई बाई ए को पावर जेड लेख्न मिल्यो। त्यस्तै ए को पावर यक्स माइनस जेडलाई ए को पावर यक्स बाई ए को पावर जेड लेख्न मिल्यो। अब अर्कोमा जाउँ, यहाँ पनि वान बाई वान प्लस ए को पावर जेड माइनस यक्स छ यहाँ, भनेपछि ए को पावर जेड माइनस यक्सलाई के लेख्न मिल्छ कबीर भन त ल? यहाँ ए जेड अपन ए यक्स लेख्न मिल्छ। त्यस्तै ए को पावर वाई माइनस यक्सलाई पनि हामीले ए को पावर वाई माइनस ए को पावर यक्स लेख्न मिल्छ ल। अब हेरौँ, वान छँदैछ, यो मेन डिभाइड लाइन भयो ल। अब यहाँ डिनोमिनेटरतिर हेर, यहाँ तिनवटा टर्म छ, वान छ, ए को पावर यक्स बाई ए को पावर वाई छ, ए को पावर जेड बाई ए को पावर वाई छ। अब यो तिनटैको डिनोमिनेटरहरू के के छ त पहिला हेरौँ। यहाँ ए को पावर वाई डिनोमिनेटर छ, यहाँ पनि ए को पावर वाई डिनोमिनेटर छ, यो वानको डिनोमिनेटर कति छ त, यहाँ केही पनि छैन। यदि डिनोमिनेटर केही पनि छैन भने कति हुन्छ त डिनोमिनेटर, वान हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ है। जस्तो मैले यहाँ ए लेखेँ भने यसको डिनोमिनेटर कति हुन्छ, केही पनि छैन भने वान
है त्यस्तै गरिकन मैले फाइभ लेखेँ भने यसको डिनोमिनेटर केही पनि छैन भने यहाँ पनि वान हुन्छ भन्ने कुरा हामीले सम्झिनुपर्छ. सो अब हेर यहाँ एको पावर वाई र यहाँ वान छ भनेपछि एल्सियम के आउँछ त एल्सियम एको पावर वाई आउँछ. सो यहाँ एल्सियम आयो एको पावर वाई. ल अब यो एल्सियम आइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त मल्टिप्लाई गर्नुपर्ने हुन्छ. याद राख कसरी मल्टिप्लाई गर्ने मैले सिकाएको थिएँ. यहाँ वान छ र यो एल्सियम हो एको पावर वाई. त्यही भएर हाम्रो एउटा फर्मुला छ. के फर्मुला? एल्सियम बाई डिनोमिनेटर गर्ने जहिले पनि एल्सियम बाई डिनोमिनेटर. ल हेर अब यो वान जुन छ यो वान मैले यहाँ वान लेखेँ पहिला है त्यो वान मैले यहाँ जस्ताको तस्तै लेखेँ वान इन्टु. अब कति हुन्छ त यो वानसँग कति मल्टिप्लाई हुन्छ भन्ने कुरा कसरी थाहा पाउने? अरे एल्सियम बाई डिनोमिनेटर गरेर थाहा पाउने. एल्सियम भनेको कति हो? यो एको पावर बाई एल्सियम हो र डिनोमिनेटर भनेको कति छ त यहाँ वान यसको डिनोमिनेटर छ. सो यो चाहिँ डिनोमिनेटर हो. अब एल्सियम बाई डिनोमिनेटर गर्ने हो भने कति आउँछ? हेर एल्सियम भनेको एको पावर बाई डिनोमिनेटर भनेको वान भन्छ गर्दाखेरि कति आयो एको पावर वाई आयो. सो हामीले यहाँ एको पावर वाईले मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायो. त्यस्तै गरिकन अब अर्कोमा हेरौँ. यो एको पावर वाई आएर एको पावर यक्स बाई एको पावर वाई छ भनेपछि यहाँ के छ त प्लस एको पावर यक्स छ है. पहिला मैले यो लेखेँ. अब यो मल्टिप्लाई हुन्छ. यो केसँग मल्टिप्लाई हुन्छ भन्दाखेरि यहाँ पनि एल्सियम बाई डिनोमिनेटर गरौँ. हेर एल्सियम छ एको पावर वाई डिभाइडेड बाई डिनोमिनेटर पनि कति छ यहाँ एको पावर वाई छ भन्छ एको पावर वाई बाई एको पावर वाई गर्ने भने कति आउँछ? भ्यालु वान आउँछ. त्यही भएर यसलाई वानले मल्टिप्लाई गर्ने. अब अर्कोको पाली आयो. अब यसको पाली आयो. यहाँ कति छ एको पावर जेड बाई एको पावर वाई छ भनेपछि यहाँ सुरुमा प्लस एको पावर जेड छँदैछ इन्टु. अब यो कतिसँग मल्टिप्लाई गर्ने भन्ने कुरा फेरि हामीले थाहा पाउनु पर्नेछ. भन्छ यहाँ पनि एल्सियम बाई डिनोमिनेटर गर्ने. एल्सियम छ एको पावर वाई डिभाइडेड बाई डिनोमिनेटर पनि यहाँ कति छ त एको पावर वाई नै छ. भन्छ यो गर्ने भने कति आउँछ त वान आउँछ. सो यहाँ पनि यसलाई कतिले मल्टिप्लाई गर्नुपर्ने रहेछ त वानले मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ. कुरा बुझ्यौ? ल ठिक छ. अब यो अरूमा पनि सेम नै हो ठ्याक्कै. त्यही भएर अलि अरूमा चाहिँ म अलिकति फास्ट जान्छु है त. ल प्लस वान बाई यो मेन डिभाइड लाइन भयो. अब यहाँ पनि हामीले एल्सियम लिनु पऱ्यो. यहाँ एको पावर जेड छ यहाँ एको पावर जेड छ यहाँ केही पनि छैन भने कति हुन्छ? वान हुन्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ. सो यहाँ एल्सियम लिने हो भने यहाँ एल्सियम कति आउँछ त एको पावर जेड एल्सियम आउँछ. ल एको पावर जेड एल्सियम आयो भनेपछि यो वानसँग कति मल्टिप्लाई हुन्छ त यहाँ वान छ. भनेपछि एल्सियम बाई डिनोमिनेटर गर. यो एल्सियम हो त्यो वान डिनोमिनेटर हो. एल्सियम बाई डिनोमिनेटर गर्यो भने एकको पावर जेड बाँकी रहन्छ. त्यही भएर म यहाँ लेख्न सक्छु वान इन्टु एको पावर जेड हुन्छ प्लस. अब यो टर्ममा जाउँ. यसको डिनोमिनेटर एको पावर जेड छ भनेपछि यहाँ माथि त एको पावर वाई छ हो. एको पावर वाई इन्टु कति हुन्छ त एल्सियम बाई डिनोमिनेटर गर. एल्सियम एको पावर जेड डिनोमिनेटर पनि एको पावर जेड. त्यही भएर त्यो डिभाइड गर्यो भने बाँकी रहन्छ वान. सो यहाँ म लेख्दैछु कति वान. फेरि प्लस अब यहाँ हेरौँ. यहाँ छ डिनोमिनेटर एको पावर जेड छ भनेपछि एको पावर यक्समा एको पावर जेड छ है. अब एको पावर यक्स त पहिला सुरुमा जस्ताको जस्तै त्यो त लेख्नै पऱ्यो. न्युमेरेटर जस्ताको जस्तै लेख्यो इन टु. अब केले मल्टिप्लाई गर्ने भन्ने कुरा कसरी थाहा पाउने? अरे एल्सियम बाई डिनोमिनेटर. एल्सियम छ एको पावर जेड डिनोमिनेटर पनि छ एको पावर जेड. सो डिभाइड गर्ने भने कति बाँकी रहन्छ त वान बाँकी रहन्छ. त्यही भएर वान. कुरा बुझ्दै अघिभन्दा अलिकति मैले फास्ट गरेँ किनकि सेम कुरा हो. यहाँ पनि सेम कुरा हो है. यहाँ पनि हामीले एल्सियम लिन्छौँ. अब एल्सियम यहाँ कति आउँछ त हेरौँ. यहाँ एको पावर यक्स छ यहाँ पनि एको पावर यक्स छ यहाँ केही पनि छैन भने वान छ भनेपछि यो तिनवटाको एल्सियम लिने हो भने एको पावर यक्स चाहिँ एल्सियम आउँछ.
ए को पावर योक्स एलसीएम आयो भने हामीले लेख्न सक्छौँ यहाँ वन इन्टू कति हुन्छ त ए को पावर यहाँ योक्स नै हुन्छ है ए को पावर योक्स प्लस ए को पावर जेड इन्टू कति हुन्छ यहाँ वान हुन्छ किनकि एलसिएम बाई डिनोमिनेटर गर्ने हो भने वान आउँछ त्यस्तै गरिकन प्लस ए को पावर वाई इन्टू यहाँ पनि कति हुन्छ वान नै हुन्छ एलसिएम बाई डिनोमिनेटर गर्यो भने यहाँ पनि वान आउँछ यो सिमिलर केस भयो भन्छ यहाँ आएर अब यो जुन एक यो डिनोमिनेटरको कुरा छ यो सबै माथि जान्छ है यो ए को पावर वाई पनि कहाँ जान्छ यो माथि जान्छ यो ए को पावर जेड पनि यो माथि जान्छ ए को पावर यक्स पनि माथि जान्छ हो यो कसरी जान्छ भन्ने कुरा चाहिँ हामीले पढेका छौँ रेसिप्रोकल भएर जान्छ है कसरी रेसिप्रोकल हुन्छ यहाँ आएर तिमीलाई म देखाउँछु इक्जाम्पलको लागि वान बाई मानिलिउँ ए यक्स बाई ए को पावर वाई छ ल यक्स बाई ए को पावर वाई छ मैले के भने यो ए को पावर वाई माथि जान्छ भने अब मैले यो किन भने भन्दाखेरि यस्तो हुन्छ यहाँ आएर अब यो न्युमिरेटरमा यहाँ वान मात्रै छ डिनोमिनेटरमा यक्स बाई ए को पावर वाई छ भनेपछि यहाँ वान मात्रै छ सो यसको डिनोमिनेटर कति हुन्छ यसको डिनोमिनेटर पनि वानै हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ केही पनि डिनोमिनेटर छैन भने वान हुन्छ सो यसलाई मैले लेख्ने बेलामा वान बाई वान लेखेँ है सुरुको यो जुन न्युमिरेटरको वान बाई वान छ मैले त्यो लेखेँ अब म के गर्दैछु यो डिभाइड साइनलाई मैले यदि यहाँ मल्टिप्लाईमा चेन्ज गर्ने हो भने यो जुन डिनोमिनेटर छ यो डिनोमिनेटर के हुन्छ अरे रेसिप्रोकल हुन्छ रेसिप्रोकल भनेको उल्टो हुन्छ यक्स बाई ए को पावर वाई थियो अब ए को पावर वाई बाई यक्स हुन्छ भन्छ हेर त यो ए को पावर वाई बाई यक्स भयो कि भएन यो ए को पावर वाई माथि गयो कि गएन क्वेसन यस्तो थियो है यो ए को पावर वाई माथि गयो कि गएन ए को पावर वाई माथि गयो भने के हुन्छ ए को पावर वाई बाई ए को पावर वाई इन्टु वान बाई यक्स हुन्छ यो भनेको ए को पावर वाई बाई यक्स हो कि होइन हो यहाँ पनि त्यही आयो यहाँ पनि त्यही आयो त्यही भएर मैले तिमीलाई डाइरेक्टली भन्न सक्छु कि यो जुन डिनोमिनेटर छ ए को पावर वाई त्यो माथि जान्छ भनेर मैले यसरी भनेको है रेसिप्रोकल गरेर त्यही भएर मैले यो चाहिँ मेटाइदिएँ अब म तब तिमीले कुरा त बुझ्यौ है रेसिप्रोकल भएर माथि जान्छ भनेर कबीर बुझ्यौ ल तिम्रो आवाज एकदम सानो आइरहेछ सो यहाँ ए को पावर वाई भयो बाई अब यो मल्टिप्लाई गरौँ वान इन्टु ए को पावर वाई भनेको ए को पावर वाई प्लस वान इन्टु ए को पावर यक्स भनेको ए को पावर यक्स प्लस यो ए को पावर जेड इन्टु वान भनेको यो पनि ए को पावर जेड प्लसमा छ अब यहाँ यो ए को पावर जेड माथि जान्छ ठ्याक्कै रेसिप्रोकल भएर जाने हो डिभाइडेड बाई यहाँ पनि हामीले हेर्न सक्छौँ वान इन्टु ए को पावर जेड भनेको ए को पावर जेड प्लस ए को पावर वाई इन्टु वान भनेको ए को पावर वाई प्लस ए को पावर यक्स इन्टु वान भनेको ए को पावर कति हुन्छ यक्स हुन्छ हो यसरी हामीले लेख्न सक्छौँ त्यस्तै गरिकन अब यो थर्ड टर्ममा हेरौँ यहाँ के हुन्छ त यहाँ यो ए को पावर यक्स के हुन्छ त माथि जान्छ सो यहाँ हामीले लेख्न सक्छौँ ए को पावर यक्स डिभाइडेड बाई अब यहाँ पनि मल्टिप्लाई गरौँ वान इन्टु ए को पावर यक्स भनेको ए को पावर यक्स ए को पावर जेड इन्टु वान भनेको प्लस ए को पावर जेड र ए को पावर वाई इन्टु वान भनेको प्लस ए को पावर वाई ल अब हेर यहाँ मैले लेख्न सक्छु ए को पावर वाई छ बाई अब यसलाई मैले अगाडि पछाडि गरेर मिलाएर लेख्न सक्छु है सुरुमा मैले यहाँ ए को पावर वाई नै लेखेँ अनि ए को पावर जेड लेखेँ अनि ए को पावर यक्स लेखेँ अब यो लेख्नुको कारण छ है किन मैले यसरी लेखेँ भने यहाँ ए को पावर वाई छ यहाँ ए को पावर जेड छ यहाँ ए को पावर यक्स छ सो न्युमिरेटर र डिनोमिनेटर यहाँ के हुन्छ त क्यान्सिल हुन्छ अहिले थाहा पाउँछ कसरी क्यान्सिल हुन्छ भनेर यहाँ हेर प्लस यहाँ ए को पावर जेड छ डिभाइडेड बाई अब यहाँ पनि म के गर्छु सुरुमा यो लेख्छु ए को पावर वाई त्यसपछि यो लेख्छु अनि यो लेख्छु है ए को पावर वाई प्लस ए को पावर जेड प्लस ए को पावर यक्स प्लस यहाँ छ ए को पावर यक्स बाई अब यहाँ लेख्छु सुरुमा ए को पावर वाई लेख्छु
अनि जेड लेख्छु अनि यक्स लेख्छु है, एको पावर वाई प्लस एको पावर जेड प्लस एको पावर यक्स। ल हेर त मैले किन यसरी लेखेको भन्दाखेरि यहाँ डिनोमिनेटर हेर त सबैको सेम भयो कि भएन, तिनटैको डिनोमिनेटर सेम छ, एको पावर वाई प्लस एको पावर जेड प्लस एको पावर यक्स हो, त्यही भएर मैले यसरी मिलाएर लेखेको हो, कुरा बुझ्यौ? यस सर। ल ठिक छ, अब हाम्रो एलसीएम कति आयो त, एको पावर वाई प्लस एको पावर जेड प्लस एको पावर यक्स आयो, तिनटैमा सेम छ एलसीएम, कमन डिनोमिनेटर सेम छ भन्छ, हाम्रो त्यही आयो एलसीएम, भन्छ माथि कति बाँकी रह्यो त, माथि यहाँ एको पावर वाई छ, एको पावर जेड छ र एको पावर यक्स छ। ल हेर त यहाँ यो न्युमिरेटर र यो डिनोमिनेटर के छ त, यहाँ सेम छ, त्यही भएर यो दुइटा के भयो त, यो रह्यो त क्यान्सिल भयो, होइन सबै सेम छ होइन, यो यो दुइटै सेम छ, टु बाई टू भए जस्तै भयो क्या, यो रह्यो क्यान्सिल भयो नि, यहाँ पनि त्यस्तै क्यान्सिल भयो, भनेपछि कति आयो एन्सर, वान वान, जिरो भनेनौ है, ठिक छ, वान हुन्छ डिभिजनमा जहिले पनि वान हुन्छ, त्यही भएर हाम्रो आयो एन्सर वान। ओ ल, यो क्वेसन चाहिँ हाम्रो इक्जाममा एकदम धेरैचोटि सोधेको छ, तिमीले यो क्वेसन गर्नु है त, ल इन्डिसेस जुन च्याप्टर थियो त्यो च्याप्टरको जुन भ्यालु निकाल्ने थियो प्रब्लम त्यो हामीले गरिसक्यौँ, सिम्प्लिफाई गर्ने प्रब्लमहरू जुन थियो हामीले गरिसकेका छौँ, अब यसको तिमीले चाहिँ आफ्नो टेन सेटबाट अरू प्रब्लमहरू चाहिँ सल्भ गर्नु है, किनकि यति मात्रै प्रब्लमले पुग्दैन, यहाँ मैले एकदम धेरै तिमीलाई बुझाउनको लागि मात्रै क्वेसन्सहरू गरेको छु, तिमीले अरू क्वेसन्सहरू पनि ट्राई गर्नुपर्ने हुन्छ। अब हामी नयाँ चाहिँ यो टर्ममा जान्छौँ, नयाँ टपिकमा जान्छौँ, तर इन्डिसेसकै टपिक हो है, के टपिक हो भन्दाखेरि इन्डिसेसको जुन इक्वेसन हुन्छ एक्सपोनेन्सियल इक्वेसन भन्छ त्यस्तोलाई, के भन्छ अरे, एक्सपोनेन्सियल इक्वेसन भन्छ, हामी एक्सपोनेन्सियल इक्वेसनमा जाँदैछौँ, अबको हाम्रो नयाँ टपिक हो एक्सपोनेन्सियल इक्वेसन, यो भनेको चाहिँ इन्डिसेसको इक्वेसन हो है, कन्फ्युज नहुनु, हामी यहाँ इन्डिसेसकै रुलहरू लगाएर यो प्रब्लमहरू सल्भ गर्छौँ, यहाँ चाहिँ इक्वेसन हो, जस्तो तिमीले पढेको छौ नि, यहाँ थ्री एक्स प्लस फाइभ इज इक्वल टु टू छ, यो के हो एउटा इक्वेसन हो, यहाँबाट तिमीले यक्सको भ्यालु निकाल्छौ कि निकाल्दैनौ, हो यस्तै खालके इक्वेसनहरू चाहिँ हामीले अब पढ्न आँटेको हो, तर इन्डिसेसवाला है, यो नर्मलवाला भयो, हामीले यो पढेको पहिले पढेको थियौँ, अब चाहिँ इन्डिसेस युज गरेर हामीले इक्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ, सो त्यस्तो खालको इक्वेसन हामी अब पढ्न जाँदैछौँ। ल हेरौँ, पहिला एउटा कुरा हेरौँ, ल यहाँ हेर, यहाँ एको पावर यक्स इज इक्वल टु एको पावर टू छ अरे, मानिलिउँ हो, अब यो क्वेसनमा हामीलाई के भनेको छ, सिम्पल क्वेसन है, फाइन्ड द भ्यालु अफ यक्स भनेको छ, यक्सको भ्यालु निकाल्नु भनेको छ, भनेपछि यहाँ यक्सको भ्यालु कति हुन्छ होला भन त, कति हुन्छ, टु टु, गुड, कसरी थाहा पायो होला भन, यक्सको भ्यालु टु हुन्छ, किनकि सुन यहाँ यो दुईवटा टर्महरू के छ त, इक्वेल छ, यहाँ बिचमा इक्वल टुको साइन छ, त्यही भएर यो इक्वेल छ, अनि यो दुईवटामा हेर्ने हो भने यहाँ बेस के छ, इक्वेल छ, यहाँ पनि बेस ए छ, यहाँ पनि बेस ए छ, भनेपछि कुनै दुईवटा इक्वेल टर्महरूको यदि बेस इक्वेल छ भने पावर पनि के हुन्छ, इक्वेल हुन्छ, यहाँ बेस ए ए थियो त्यही भएर पावर पनि के हुन्छ त, यहाँ यक्स छ यहाँ टु छ, सो बेस इक्वेल पावर पनि इक्वेल हुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन है, यो प्रब्लमहरूलाई यसरी हामीले सल्भ गर्ने हो, यसरी नै हामीले यक्सको भ्यालु निकाल्ने हो है यो इक्वेसनमा, त्यस्तै गरिकन अब मानिलिउँ मैले यहाँ लेखेँ एको पावर यक्स, सरी यक्सको पावर टु इज इक्वल टु फाइभको पावर टु छ अरे, भनौँ भने यहाँबाट यक्सको भ्यालु कति आउँछ होला भन मलाई, यक्सको भ्यालु कति आउँछ, फाइभ आउँछ, यो कसरी भयो भन्दाखेरि हेर, यो दुईवटा टर्महरू यहाँ के छ, इक्वेल छ, अनि यहाँ के छ, पावरहरू चाहिँ इक्वेल छ, यहाँ टु छ पावर, यहाँ पनि पावर टु छ,
भनेपछि हामीले के थाहा पायौँ, कुनै पनि दुईटा इक्वेल टर्ममा यदि पावरहरू इक्वेल छ भने बेस पनि इक्वेल हुँदो रहेछ. यो एक्स भनेको बेस हो, यो फाइभ भनेको पनि बेस हो, त्यही भएर बेसहरू पनि इक्वेल हुँदो रहेछ. सो यहाँबाट हामीले के थाहा पायौँ भन्दाखेरि, तिमीले यहाँ लेख्न सक्छौ इक्वेल टर्म्सहरूमा फर्स्ट कन्डिसन बेस इक्वेल हुँदा पावर पनि इक्वेल हुन्छ. त्यस्तै गरिकन बी नम्बरमा हेरौँ, पावर इक्वेल हुँदा बेस पनि इक्वेल हुन्छ है. तर एउटा कन्डिसन के रहेछ भन्दाखेरि, यहाँ के भनेको छ हेर्नुहोस् त, इक्वेल टर्म्सहरूमा भनेको छ, भनेको त्यो दुईवटा टर्महरू चाहिँ के हुनु पर्यो, इक्वेल हुनु पर्यो. यहाँ यहीँ बिचमा इक्वेलको साइन छ नि हो. यदि कुनै पनि दुईवटा टर्म इक्वेल छ भने र तिनीहरूको बेस इक्वेल छ भने पावर इक्वेल हुन्छ, अथवा पावर इक्वेल छ भने बेस इक्वेल हुन्छ. यो कुरा हामीले थाहा पाउनु पर्छ. यो कुरा थाहा पाइसकेपछि हामीले यो प्रब्लमहरू सल्भ गर्न सक्छौँ. अब यसलाई म्याथमेटिकल्ली कसरी लेख्न सकिन्छ त भन्दा, यसरी लेख्न सकिन्छ हेर, म्याथमेटिकल्ली इफ यक्सको पावर ए इज इक्वल टु यक्सको पावर बी, देन के हुन्छ, ए इज इक्वल टु बी हुन्छ है. यक्सको पावर ए र यक्सको पावर बी बराबरी छ भने हामीले ए इज इक्वल टु बी लेख्न मिल्छ. त्यस्तै गरिकन बीमा इफ ए को पावर यक्स इज इक्वल टु बी को पावर यक्स छ भने हामीले के गर्न मिल्छ त, ए इज इक्वल टु बी लेख्न मिल्छ है. बेस पावर इक्वल हुँदा बेस इक्वल हुन्छ भन्ने कुरा यसले भनेको छ, बेस इक्वल हुँदा पावर इक्वल हुन्छ भन्ने कुरा यसले भनेको छ. सो यो यसको म्याथमेटिकल टर्म हो, यो यसको म्याथमेटिकल टर्म हो. म्याथमेटिकल्ली हामी यसरी लेख्छौँ. ल अब चाहिँ हामी यो प्रब्लमको इक्वेसन सल्भ गर्नतिर अघि बढौँ. धेरै क्वेसन छैन यहाँ, एकदम सिम्पल थोरै क्वेसन्सहरू छ. हामी यो आज नभ्या आज भ्यायो भएनौँ भने भोलि पनि हामी यो गर्छौँ. यो भोलि सकेर हामी अर्को टपिक नयाँ टपिक स्टार्ट गर्छौँ. ल त अब हेरौँ, ए नम्बरको क्वेसन छ यहाँ, थ्रीको पावर यक्स इज इक्वल टु 81 छ है. अब हेर यहाँ, अब हामीलाई के थाहा छ यो यक्स हेर त, हामीलाई यो क्वेसनमा सल्भ भनेको छ है. पहिला म तिमीलाई यहाँ क्वेसन लेख्दैछु, क्वेसन नम्बर वानमा के छ, सल्भ सल्भ गर्नु भनेको छ, भ्यालु सल्भ गर्नु भनेको भेरिएबलको भ्यालु निकाल्नु भन्न खोजेको है. सल्भ गर्नु भनेको हो यो यक्सको भ्यालु निकाल्नु भन्न खोजेको. ल अब हामीले यो यक्सको भ्यालु निकालौँ, कसरी निकाल्ने होला त भन त. यहाँ आएर कति विद्यार्थीहरूले के गर्छन् भन्दे, यो यक्स भनेको 81 अनि यो 3 यता गएर डिभाइड हुन्छ भन्छन्. यस्तो हुँदैन है, यस्तो जिन्दगी हुँदैन, यसरी कहिले नगर्नु, यो रङ हुन्छ है, एब्सोल्युटली रङ, यस्तो हुँदैन. यस्तो कति बेला हुन्छ, 3 × x 81 हो, यस्तो बेला चाहिँ लेख्न पाइयो नि यक्स भनेको 81/3 हुन्छ. तर यहाँ त पावरमा छ केटो, पावरमा छ, त्यही भएर हामीले यस्तो गर्न मिल्दैन, यो एब्सोल्युटली रङ हुन्छ है. यक्स भनेको 81/3 गर्न मिल्दैन. अब गर्ने कसरी, त्यो मेन कुरा हो. ल हेर, हामीलाई के थाहा छ भने बेस इक्वेल भयो भने पावर इक्वेल हुन्छ. अब यहाँ आएर यहाँ 3 पावर यक्स छ भनेपछि मैले यो 81 केही गरिकन 3 पावरमा ल्याएँ भने यो प्रब्लम सल्भ हुन्छ कि हुँदैन, हुन्छ. यस सर. हो हो, त्यसरी सोच्नु पऱ्यो क्या. अब बेस कसरी इक्वेल बनाउने त्यो कुरा हामीले सोच्नु पऱ्यो. अब यहाँ बेस 3 छ भने यहाँ पनि हामीले बेस अब 3 ल्याउनु पर्ने रहेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो त्यसरी. सो यहाँ त 3 पावर यक्स छँदैछ, यो भइहाल्यो. अब 81 भनेको 3 कति पावर हो 81, त्यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो, चेक गर्नु पऱ्यो. 3 पावर 6 भनेको 3 पावर कति होला, 4 हो, थाहा पायो नि, 3 पावर 4 भयो. 3 पावर 4 भनेको 81 हो. त्यसैले अब यहाँ आएर यहाँ पनि बेस 3 छ, यहाँ पनि बेस 3 छ,
अनि बीचमा यहाँ कुन साइन छ इक्वल साइन छ मैले तिमीलाई भनेको थिए कुनै पनि इक्वल टर्महरूमा यदि बेस इक्वल छ भने पावर पनि के हुन्छ त इक्वल हुन्छ सो यहाँ हामीले के लेख्न मिल्यो त यक्सको भ्यालु कति आउने रहेछ फो आउने रहेछ कुरा बुझ्यौ यो हाम्रो एन्सर भयो कुरा बुझ्यौ कि बुझेनौ ल ठिक छ अब हामीलाई कहिले चेक पनि गर्नुपर्छ क्या चेक चेक भनेको चाहिँ कस्तो क्वेसनमा लगेर यक्सको भ्यालु हाल्ने उस्तो म यहाँ चेक गर्छु हेर चेक गर्दाखेरि एलएचएसको भ्यालु र आरएचएसको भ्यालु सेम आउनुपर्छ अब हेर यहाँ एलएचएसमा छ थ्रीको पावर यक्स भनेको थ्रीको पावर कति यक्सको भ्यालु कति आएको छ हाम्रो फो आएको छ त्यही भएर फो थ्रीको पावर फो भनेको कति हो 81 हो आरएचएसमा कति छ आरएचएसमा यहाँ यी 81 छ 81 छ भनेपछि हेर त एलएचएस इज इक्वल टु आरएचएस भयो भयो कि भएन भयो ओ भन्नुको मतलब यदि एलएचएस इज इक्वल टु आरएचएस भयो भने हामीले निकालेको भ्यालु राइट छ भनेर हामीले भन्न सक्छौँ तिमीले निकालेको एन्सर तिमीले चेक पनि गर्न मिल्छ तिमीले राइट निकाल्यौ कि रङ निकाल्यौ यसरी चेक गर्न मिल्छ अब यहाँ एलएचएस इज इक्वल टु आरएचएस आयो त्यही भएर हामीले के भन्न मिल्छ भने हामीले निकालेको यक्सको भ्यालु चाहिँ के छ त ठिक छ सो यक्सको भ्यालु फो चाहिँ हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ है यो बराबरी आएको कारणले यदि यो बराबरी नआएको भए हामीले निकालेको भ्यालु रङ हुन्थ्यो कुरा बुझ्यौ नि ल तिमीले अब आफूले निकालेको एन्सर चेक पनि गर्न सक्छौ है त अर्को क्वेसनमा छ बी नम्बरको क्वेसनमा यहाँ 8 को पावर यक्स छ यहाँ 2 को पावर 2x+1 छ भनेपछि जहिले पनि याद गर हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि बेस चाहिँ एउटै बनाउने कोसिस गर्ने है कसरी हुन्छ बेस एउटै भयो भने त पावरहरू इक्वल भइहाल्छ सो बेस एउटै बनाउन कोसिस गर्ने ल भन यो प्रब्लममा अब हामीले कसरी सल्भ गर्न सक्छौँ त एकातिर बेस 8 छ अर्कोतिर बेस 2 छ भनेपछि हामीले के गर्नु पऱ्यो कि त दुवैतिर 8 बनाउन सक्नु पऱ्यो कि त दुवैतिर 2 बनाउन सक्नु पऱ्यो अब के बनाउन सकिन्छ त हेर हामीले दुवैतिर 2 बनाउन सकिन्छ है किनकि यो 8 भनेको कति हो 8 भनेको 2 को पावर 3 हो कि होइन हो नि त्यही भएर मैले 8 को ठाउँमा 2 को पावर 3 लेख्न सक्छु अनि 8 को पावर कति छ यहाँ यक्स छँदैछ कुरा बुझ्यौ यस सर ओ अब यहाँ 2 को पावर 2x+1 छँदैछ त्यसो भए अब हेरौँ अब इन्डिसेसको यहाँ रुल अब लाग्न थाल्यो है त अब हेरौँ इन्डिसेसको रुलले के भन्छ पावरको पनि पावर छ भने के हुन्छ पावरहरू मल्टिप्लाई हुन्छ त्यही भएर 2 को पावर कति हुने भयो 3x हुने भयो इज इक्वल्स टु 2 को पावर 2x+1 ल अब हेर यहाँ बेस 2 छ यहाँ पनि बेस 2 छ हो अनि यो दुईवटा टर्म पनि के छ इक्वल छ सो कुनै दुईवटा टर्म इक्वल छ र तिनीहरूको बेस पनि सेम छ भने के हुन्छ पावर पनि सेम हुन्छ पावर पनि इक्वल हुन्छ यो 3x भनेको यो 2x+1 इक्वल हुने भयो अर हामीले देख्न मिल्छ 3x इज इक्वल टु 2x+1 हो अब यहाँबाट तिमीले यक्सको भ्यालु निकाल्न सक्छौ है यो 2x यतातिर आयो भने के हुन्छ त -2x हुन्छ 3x - 2x इज इक्वल टु 1 देयरफोर 3x टु एक्स घटायो भने यक्स भयो इज इक्वल टु कति आयो भ्यालु 1 यो चाहिँ हाम्रो रहेछ एन्सर यक्सको भ्यालु कति आयो 1 आयो कुरा बुझ्यौ अब यसलाई हामीले फेरि चेक गर्न सक्छौँ है हामीले निकालेको एन्सर राइट छ कि रङ छ भन्ने कुरा चेक गर्न सक्छौँ ल यहाँ चेक गरौँ चेक चेक गर्नलाई एलएचएस र आरएचएस निकाल्नुपर्छ एलएचएस कति छ यहाँ आएर 8 को पावर यक्स छ लेफ्ट ह्यान्ड साइडमा 8 को पावर यक्स इज इक्वल टु 8 को पावर यक्सको भ्यालु कति निकालेको हामीले 1 निकालेको त्यही भएर 1 8 को पावर 1 भनेको कति हुन्छ 8 नै हुन्छ अब आरएचएसमा छौँ आरएचएसमा कति छ 2 को पावर 2x+1 छ भनेपछि 2 को पावर 2 × यक्सको भ्यालु कति हो 1 हो +1 भनेपछि 2 को पावर 2+1 2 को पावर 2+1 भनेको 2 को पावर 3 2 को पावर 3 भनेको कति हो 8 हो सरी 2 को पावर 3 भनेको कति हो 8 हो 2 × 4 × 8 सो
એલ એચ એસમાં પણ અહીંયા એટ આવ્યું, આર એચ એસમાં પણ અહીંયા એટ આવ્યું, પછી આપણે લેખન મિલ્સ ધેર ફોર એલ એચ એસ ઇઝ ઇક્વલ્સ ટુ આર એચ એસ. સો હામીલે નિકાલેકો જુન ભેલ્યુ છ યક્સ કો ભેલ્યુ 1 યો છે કે રહે છે ત રાઇટ રહે છ ભનેર હામીલે ભન્ન સક્છો. આય કુરા બુઝ્યો નિ? યસ સર. લ સોલ્વ ગર્દૈ જાઉં અબ અરુ પ્રોબ્લેમ અરુ. લ અ ફોન નંબર કો પ્રોબ્લેમ હેરુ મે 5 ઇન્ટુ 125 કો પાવર યક્સ ભનેકો 5 કો પાવર 2 યક્સ માઇનસ 2 છ. अब यहाँ यहाँ 5 छ, यहाँ पनि 5 छ, यहाँ चाहिँ 125 छ. अब हामीले बेसहरूलाई चाहिँ दुवैतिर मिलाउनु पर्ने हुन्छ, दुवैतिर एउटै बेस बनाउनु पर्ने हुन्छ भन्ने कुरा त तिमीले बुझिसक्यौ. सकेसम्म एउटै बेस बनाउन खोज्ने अनि मात्रै हाम्रो प्रब्लम सल्भ हुन्छ. सो अब यहाँ एउटै बेस कसरी बनाउने त? हेर यहाँ, यो फाइभको पावर केही पनि छैन भने यहाँ फाइभको पावर 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है. ए मात्रै लेखेको छ भने एकको पावर 1 हुन्छ, 2 लेखेको छ भने 2 पावर 1 हुन्छ, 7 लेखेको छ भने 7 पावर 1 हुन्छ है. यो त तिमीले थाहा छ होला. अब यहाँ हेरौँ है कसरी गर्न सकिन्छ. ल यहाँ फाइभको पावर 1 छ, केही पनि छैन भने फाइभको पावर 1 इन्टु. अब मैले चाहिँ के सोचेँ भने सबैतिर म 5 5 बनाउँछु. यो 125 जुन छ यो 125लाई पनि म 5 बनाउँछु. भनेपछि 5 कति पावर हुन्छ भन त? 125 दिस 125 इज इक्वल टु 5 पावर 3. 5 पावर 3 भनेको 125 हो. अब यहाँ 125 पावर यक्स त छँदैछ, त्यो त लेख्नु बिर्सिनु भएन. यक्स भयो इज इक्वल टु 5 पावर 2x माइनस 2. ल अर 5 पावर यहाँ 1 केही पनि छैन भने 1 मैले लेखिरहेको छु इज इक्वल टु. अब फेरि यहाँ इन्डिसेसको रुल लगाउन सकिन्छ. यहाँ 5 पावर 3 छ अनि त्यसको पावर यहाँ कति छ? यक्स छ. भनेपछि पावरको पनि पावर भएर पावरहरू के हुन्छ? मल्टिप्लाई हुन्छ. सो पावरहरू मल्टिप्लाई गरौँ. 5 पावर कति हुने भयो त? 3x भयो इज इक्वल्स टु 5 पावर 2x माइनस 2. ल सो अब यहाँ आएर यहाँ 5 छ, यहाँ पनि 5 छ, र यो दुईवटा टर्म के छ? मल्टिप्लाईमा छ कि छैन? यो दुईवटा टर्म यहाँ मल्टिप्लाईमा छ. भनेपछि कुनै दुईवटा टर्म मल्टिप्लाईमा छ र तिनीहरूको बेस पनि यदि सेम छ भने हामीले के गर्छौँ अरे? पावरहरूलाई एड गर्छौँ, पावरहरू जोड्छौँ. त्यही फर्मुला हो. एकको पावर यम इन्टु एकको पावर यन छ भने एकको पावर यम प्लस यन हुन्छ भन्ने कुरा. त्यही भएर यहाँ अब एउटा कमन बेस 5 लेखेर पावरहरू एड गरौँ. 1 प्लस कति हुने भयो? 3x हुने भयो इज इक्वल टु 5 पावर 2x माइनस 2. कुरा बुझ्यौ? अब हेरौँ, यहाँ पनि बेस 5 छ, यहाँ पनि बेस 5 छ. अब हेर त यहाँ यी यो दुईवटा टर्महरू के छ त? इक्वेल छ, बिचमा इक्वेलको साइन छ, र दुइटैको बेस कति छ? 5 छ. भनेको बेसहरू इक्वेल छ. बेस इक्वेल छ भने अब के हुन्छ त? पावर पनि इक्वेल हुन्छ. यो पावर र यो पावर इक्वेल हुने रहेछ. त्यसो भए हामीले लेख्न सक्छौँ 1 प्लस 3x इज इक्वल टु 2x माइनस 2 लेख्न सक्छौँ. अब यो इक्वेसन सल्भ गरेर यक्सको भ्यालु त तिमीले निकाल्न सकिहाल्छौ है. यहाँ हेर, यहाँ 2x छ, यो 2x यतातिर ल्याऊ, यो 1 छ, यो 1 उतातिर लग, कति हुन्छ? 3x 2x लेफ्ट ह्यान्ड साइडमा आउँदा माइनस 2x भयो, यहाँ माइनस 2 छँदै थियो, प्लस 1 यता आउँदा कति भयो त? माइनस 1 भयो. ल यसलाई म रेड कलरले लेखिदिन्छु. हो यसरी है त. सो 3x माइनस 2x भनेको कति हो त? यक्स हो. इजिक्वल टु माइनस 2 र माइनस 1 गर्दा कति हुन्छ? माइनस 3 हुन्छ. यक्सको भ्यालु माइनस 3 हाम्रो के आयो त? एन्सर आयो. अब तिमीले यहाँ चेक पनि गर्न सक्छौ हामीले निकालेको एन्सर राइट छ कि छैन भनेर. यु क्यान चेक, तिमीले चेक गर्न सक्छौ है. अब यो चेक गर्ने कसरी त तिमीलाई मैले भनिसकेको छु. एलएचएस र आरएचएसको भ्यालु के आउनु पर्यो? सेम आउनु पर्यो. भनेपछि यहाँ मैले चेक गर्दैछु, यो चाहिँ मैले फटाफट गरेँ.
LHS में सब 5 को पावर 5 इंटू 125 को पावर यक्स माने को 5 इंटू 125 को पावर माइनस 3 सा जी 5 इंटू 125 को पावर माइनस 3 भनेको के हुन्छ 125 को पावर प्लस 3 हुन्छ डिनोमिनेटर में आए पछि हो कि हैन सो अब तिमीले गर 5 बाई 125 भनेको 5 को पावर 3 यसको पावर पनि 3 भन्छ 5 बाई 5 को पावर 3 3 जा 9 यो भनेको कति आयो त 5 को पावर यहाँ पावर 1 छ सो पावर 1 माइनस 9 5 को पावर माइनस 8 आयो एलएचएस को भ्यालु 5 को पावर माइनस 8 आयो अब आरजेस को भ्यालु मा जाउँ है आरजेस को भ्यालु कति आउँछ आरजेस मा जाउँ 5 को पावर 2x माइनस 2 छ भन्छ 5 को पावर 2 इन्टु x भनेको माइनस 3 माइनस 2 गरौँ 5 को पावर माइनस 6 माइनस 2 भयो 5 को पावर माइनस 8 आयो हेर आरजेस पनि 5 को पावर माइनस 8 आयो भनेपछि एलएचएस र आरजेस के छ त यहाँ बराबरी छ एलएचएस इज इक्वल टु आरएचएस त्यही भएर हामीले निकालेको एन्सर x इज इक्वल टु माइनस 3 के रहेछ त राइट रहेछ भन्ने कुरा हामीले थाहा पायौँ कुरा बुझ्यौ यस सर यसरी हामीले चेक गर्न सक्छौ तिमीले निकालेको एन्सर राइट छ कि छैन तिमीले पछि चेक गर्न सक्छौ ल अब आजलाई क्लास यति नै गरौँ अब अर्को क्लासमा हामी यो टपिक सकेर नयाँ टपिक स्टार्ट गर्छौँ है त